आफ्नो राष्ट्रिय महाधिवेशन द्वारा निर्वाचित केन्द्रीय समितिका सम्पूर्ण कमरेहरू, निर्वाचन आयोगका अध्यक्ष तथा अन्य पदाधिकारीहरू, सबभन्दा पहिला त मलाई आज फेरि आठौँ महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिको सर्वसम्मत रूपमा अध्यक्षमा प्रस्तावित गर्ने, त्यसलाई समर्थन गर्ने र सिङ्गो केन्द्रीय समितिको तर्फबाट त्यसलाई त्यो घोषणालाई स्वीकार गर्ने, यो केन्द्रीय समितिप्रति म हार्दिक क्रान्तिकारी अभिवादन भन्न चाहन्छु। स्वीकार क्रान्तिकारी अभिवादन कमरेडहरू, मैले आज म फेरि एकचोटि यो केन्द्रीय समितिको अध्यक्ष निर्वाचित हुँदै गर्दा इतिहासका ती सबै घटनाक्रमहरू हामीले पार्टीको विचार निर्माणको प्रारम्भिक प्रक्रियादेखि अघि बडो सटीक ढङ्गले र बडो सुन्दर रूपमा पनि मलाई प्रस्तावित गर्दै गर्दा कमरेड नारायण काजी श्रेष्ठले इतिहासको झलक जो राख्नु भएको थियो, मैले त्यो सबैलाई स्मरण गर्दै गर्दा मैले आज निकै ठुलो जिम्मेवारी, निकै ठुलो भारी मेरो काँधमा आएको फेरि एकचोटि महसुस गरेको छु। हुन त यो नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा, नेपालको समग्र राजनीतिक आन्दोलनको इतिहासमा पनि एउटा विशिष्ट परिघटनाको रूपमा छ भन्ने मैले महसुस गर्छु। म धेरै लामो समयदेखि पार्टीको नेतृत्वमा छु र अघि यहाँ प्रस्तुत गरिए जस्तै कमरेड नारायण काजीले जसरी प्रस्तुत गर्नुभयो, ती सबै ऐतिहासिक घटनाक्रमहरूको मैले नेतृत्व गर्ने अवसर प्राप्त भयो मलाई। मलाई यो पार्टीले र केन्द्रीय समितिका तपाईँ सबै कमरेडहरूले र नेपाली जनताले पनि, श्रमजीवी जनताले र सबै तह तब्काको जनसमुदायले पनि मलाई इतिहासका गम्भीर मोडहरूमा गम्भीर भूमिका खेल्ने अवसर दियो। म आज फेरि एकचोटि अध्यक्ष पदको शपथ लिएर तपाईँहरूका अगाडि उभिँदा र यो मञ्चबाट आम नेपाली जनतालाई सम्बोधन गर्दै गर्दा मैले फेरि राष्ट्र र जनताप्रति म आभारी भएको महसुस गरेको छु र मलाई राष्ट्र र जनताको सेवा गर्ने फेरि एकचोटि ठुलो जिम्मेवारी आएको मैले महसुस गरेको छु। अनौठो लाग्छ, यति लामो समय, यति धेरै राजनीतिक घटनाक्रमहरू, यति धेरै उतार चढावहरूबाट गुज्रेर फेरि पनि सक्रिय नेतृत्वको भूमिकामा रहिरहँदा कहिले काहीँ लाग्छ मैले त अब अलिकति भिन्न भूमिकामा जानुपर्ने बेला आएन र भन्ने पनि मलाई लाग्छ। तर देशको समग्र राजनीतिक परिस्थिति हेर्दा हाम्रो पार्टीको रूपान्तरणको ऐतिहासिक आवश्यकतालाई हेर्दा, राजनीति देशको लागि एउटा बिन्दुमा लैजाने आवश्यकता, स्थिरताको एउटा बिन्दुमा, विकास र समृद्धिको एउटा प्रक्रियामा लैजाने आवश्यकता र यो पार्टीलाई अझ सुदृढ पार्टी बनाउने आवश्यकतालाई हेर्दा मैले अझ केही समय दुखै गर्नुपर्छ, मेहनतै गर्नुपर्छ, मैले सक्रिय नै हुनुपर्छ भन्ने बाध्यता रहेको महसुस मलाई हुने गर्छ, हुने गरिराखेकै छ। कतिपयले भन्छन् प्रचण्ड नहुने हो भने यो पार्टी के होला भनेर पनि भन्छन्। अस्ति मैले महाधिवेशन हाम्रो उद्घाटन हुनुभन्दा
अगाडी मैले दुई चारवटा अन्तर्वार्ता दिएको थिएँ, मलाई लाग्छ कमेन्टहरूले र जनसमुदायले पनि त्यो हेर्नु भएको छ। मैले भनेको छु यो प्रश्न गलत छ, प्रचण्ड नभए माओवादी पार्टी के हुन्छ भन्ने प्रश्न नै गलत छ। माओवादी एउटा क्रान्तिकारी आन्दोलन हो, एउटा क्रान्तिकारी विचार हो र यसले इतिहासमा निकै ठुलो त्याग र बलिदानको आधार भूमि खडा गरेको छ, युगान्तकारी परिवर्तनको आधारशिला खडा गरेको छ। त्यसकारण प्रचण्ड नहुँदैमा यो अर्को नहुँदैमा माओवादी आन्दोलन सिद्धिने हुन सक्दैन। मैले पटक पटक भन्ने गरेको छु, कार मार्क्सले भनेको कुरा कि यदि कथम काल कसैले यसलाई केही समय कमजोर बनायो भने पनि इतिहासले त्यसलाई खोतलिराख्छ, ल्याइराख्छ र माओवादी आन्दोलन सदा जीवित रहनेछ, शक्तिका साथ अगाडि आउनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। कसैले के भ्रम नपाले हुन्छ भन्ने मेरो विनम्र आग्रह छ भने माओवादी आन्दोलन प्रचण्डको व्यक्तिगत चिज होइन। मलाई बडो नमिठो एउटा कुरा, हिजो महाधिवेशन सकियो, हाम्रो महाधिवेशन अहिले देशमा भएका सबै पार्टीको महाधिवेशनमा भन्दा विचारमा आधारित भएर बहस भएको महाधिवेशन बन्यो। हामी राजनीतिक प्रतिवेदन र विधानमाथि गम्भीरतापूर्वक समूहगत छलफल गरेर समूहका छलफलहरूलाई अगाडि ल्याएर त्यसमाथि बहस गरेर हामीले प्रतिवेदन विधान पारित गर्यौँ। यस अर्थमा माओवादी पार्टीको राष्ट्रिय महाधिवेशन र माओवादी पार्टीको आफ्नै पहिचान विशिष्ट छ भन्ने कुरा महाधिवेशनकै प्रकृतिले देखाएकै हो र केन्द्रीय समितिको निर्वाचन गर्ने प्रक्रियामा पनि हामी सबै केन्द्रीय समितिका सदस्य जो यहाँ उपस्थित छौँ हामी सबै साक्षी छौँ। हामीले प्रदेशमा साथीहरूले आपसमा अन्तर्क्रिया गरेर त्यहाँबाट दिएको नामलाई नै हामी आयोजक समितिले अगाडि प्रस्तुत गरेका हौँ। यसरी हेर्दा लोकतान्त्रिक विधिको दृष्टिकोणले अहिले हामीले जुन विधि अपनायौँ त्यो पुरै जनवादी पुरै लोकतान्त्रिक विधिद्वारा यो केन्द्रीय समितिको निर्वाचन भएको हो। हामीले यसलाई पुरै बुर्जुवा अराजकताको जाने खतरा थियो त्यसो पनि हामीले हुन दिएनौँ। यो फेरि कुनै खालको निरङ्कुशता या कुनै एक व्यक्तिको आदेश अनुसार चल्ने पनि हामीले हुन दिएनौँ। अघि यहाँ भनिए जस्तै सामूहिक नेतृत्वको केन्द्रीकृत अभिव्यक्तिको रूपमा कसरी केन्द्रीय समितिलाई अगाडि ल्याउने भन्ने रूपमा हामीले त्यसलाई ग्रहण गर्यौँ र प्रत्येक प्रदेशमा नेतृत्वको जिम्मेवारी लिएका कमरेडहरूको राय सल्लाह सुझावलाई नै हामीले सम्मान गर्यौँ, त्यसलाई आत्मसात गर्यौँ र त्यसैलाई केन्द्रित गरेर हामीले महाधिवेशनको हलमा प्रस्तुत गर्यौँ र महाधिवेशनले प्रचण्डको आदेशको रूपमा होइन त्यति बेलाको आयोजक समितिको र स्थायी समितिको सर्वसम्मत प्रस्तावको रूपमा व्याख्या विश्लेषण सहित महाधिवेशनको हलले सर्वसम्मत रूपमा यो केन्द्रीय समितिलाई निर्वाचित गर्यो। तर कतिपय मैले मिडियामा झल्याक झुलुक देखेँ, प्रचण्डले आदेश दियो ताली लगाउनुहोस् भन्यो ताली लगाए भनेर जो अपमान गर्न खोजियो हाम्रो त्यो ऐतिहासिक राष्ट्रिय महाधिवेशन महाधिवेशनमा आएका झन्डै 1800 हाराहारीका हाम्रा नेताहरूलाई जो अपमान गर्न खोजियो मलाई बडो दुःख पनि बडो नमिठो पनि लागेको छ। त्यो महाधिवेशन जुन महाधिवेशनले सबभन्दा धेरै देश जनताको बारेमा जनताको हक अधिकारको बारेमा
देश को विकास निर्माण और समृद्धि को बारे में बहुत छलफल गयो, गंभीर जनवादी बहस निचोड़ निकालने प्रयास गयो निष्कर्ष में पुर्यायो, त्यो कस को आदेश में चले प्रचार कर यो भन्दा ठुलो विडम्बना के हुन सक्छ भन्ने मलाई लागेको छैन। जे होस् हामीले एउटा ऐतिहासिक फेरि एकचोटि क्रम भङ्ग गरेका छौँ। हामीले यो पार्टीलाई क्रान्तिकारी पार्टीकै रूपमा अगाडि बढाउने, यो पार्टीलाई राष्ट्र र जनताको बृहत्तर हितको निम्ति समर्पित पार्टीको रूपमा अगाडि बढाउने हामीले आठौँ राष्ट्रिय महाधिवेशनबाट एउटा ऐतिहासिक संकल्प लिएर आएका छौँ। यो केन्द्रीय समितिको काममा र अहिले तपाईहरुले सर्वसम्मत रूपमा मलाई फेरि एकचोटि अध्यक्षको रूपमा तपाईले काम गर्नुस् भनेर जो जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारी दिएको हिसाबले पनि मेरो काममा निकै नै ठूलो जिम्मेवारी थपिएको मैले देखेको छु। आज बिहान मात्रै हामी राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा बालुवाटारमा गठबन्धनको बैठक बसेका थियौँ। एक थरी प्रवृत्ति एउटा एक थरी शक्ति यो गठबन्धन के गरी टुटाउन सकिएला भनेर लागिराखेका छन्, त्यो कुरा हामी सबैले बुझेकै कुरा छ। यसको निर्माण गर्न यसलाई यसको एकतालाई कायम राख्न र अगाडि बढाउन आज मात्रै पनि हामीले निर्माण गर्ने बेलामा जुन मेहनतको साथ यसलाई निर्माण गरेर यहाँसम्म ल्याइपुर्यायौँ, यसलाई अक्षुण्ण कायम राख्ने अहिलेको लागि निर्वाचनसम्म जाने वातावरण बनाउन आज मात्रै पनि हामीले नेतृत्वको तर्फबाट मैले र कमरेड नारायण काजी श्रेष्ठले धेरै धेरै मेहनत गऱ्यौँ र हामी सफल पनि भएका छौँ। यस अर्थमा देशका प्रतिको हाम्रो जिम्मेवारी, पार्टीका प्रतिको जिम्मेवारी र जनताको विकास र समृद्धिको आकाङ्क्षाप्रतिको जिम्मेवारी झन् धेरै बढेको छ। त्यस कारण यो जिम्मेवारी पुरा गर्ने तपाईँहरूले मलाई नेतृत्वको जो अवसर दिनुभएको छ म तपाईँहरू सबैप्रति आम नेपाली जनताप्रति हामीप्रति शुभेच्छा राख्ने हाम्रा सबै विदेशी मित्रहरूसम्म सबैलाई र तपाईँ मिडियाकर्मी साथीहरूलाई पनि तपाईँहरूले विभिन्न कोणबाट हाम्रो पार्टीको बारेमा हाम्रो महाधिवेशनको बारेमा हाम्रो नेतृत्वको बारेमा र त्यसको प्रमुखको हैसियतले मेरो बारेमा तपाईँहरूले जे जस्ता सकारात्मक या नकारात्मक आलोचनात्मक या विभिन्न कोणबाट टिप्पणीहरू गर्नुभएको छ म मिडियाकर्मी सबै साथीहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। र आज यो मञ्चमा उभिएर मैले केन्द्रीय समितिको त्यो बैठक सम्झिन चाहन्छु जुन बैठकमा मैले यो पार्टीलाई क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी बनाउन नसक्ने हो भने इतिहासले हाम्रो औचित्यलाई चाहिँ पुष्टि गर्न सक्दैन। त्यसकारण हामी अलिकति धुलो मैलो हामीमा लागेको छ, हामीले आफैलाई आत्मसमीक्षा गरेर आफैलाई बदल्ने आँट गर्नुपर्छ र त्यो सङ्कल्प लिने आँट गर्नुपर्छ हामीले भनेका थियौँ। महाधिवेशनसम्म आउँदा हामी एक हदसम्म हामी त्यो प्रक्रियामा सफलता प्राप्त गरेका छौँ र मैले त्यहाँ भनेको थिएँ सायद नेतृत्वको रूपमा मेरो लागि चाहिँ यो अन्तिम अवसर हुनेछ नेपाल राष्ट्र र नेपाली जनताको सेवा गर्ने, सायद मेरो लागि उमेर अवस्थाको दृष्टिकोणले हरेक दृष्टिकोणले मेरो लागि यो अन्तिम अवसर र यो अन्तिम चुनौती भनेको थिएँ केन्द्रीय समितिको बैठकमा। मलाई लाग्छ कमलहरूले सम्झिराख्नु भएकै होला। आज पनि म यो जिम्मेवारी फेरि एकचोटि बोक्दै गर्दा मैले यसलाई मेरो तर्फबाट अध्यक्षको हैसियतले यो पार्टीको यो राष्ट्रको र जनताको सेवा गर्ने र एउटा महान बहस उठाउँदै विश्वभरिकै न्यायपूर्ण आन्दोलनको र विश्वभरिकै श्रमिक जनताको सेवा गर्ने यो अन्तिम अवसर।
र सायद अन्तिम चुनौती पनि हो भन्ने मैले ठानेको छु। कमलहरू तपाईहरुले ममाथि जुन अपार विश्वास गर्नुभएको छ, मलाई भरोसा गर्नुभएको छ, मलाई माया गर्नुभएको छ, तपाईहरु सबैप्रति फेरि एकचोटि हार्दिक आभार सहित अभिवादन व्यक्त गर्दै म संक्षिप्त मन्तव्य टुंग्याउँछु। धन्यवाद।